ओके वी आर लाइभ अनि हामीले हिजो चाहिँ के को बारेमा पढेको थियो भनेर म सर्ट रिभिजन गरिदिन्छु ल yesterday we learned about integers अब integers भने के हो कस्तो हो किन हो के अनि त्यो integers को रुलहरु त्यो सबै चाहिँ पढ्न चाहिँ you have to हैन भोलि हिजोको क्लास हेर्नु पर्छ तपाईहरुले हैन हिजोको क्लास हेर्नु पर्छ हिजोको भिडियो छ you watch the video अनि if you don't understand anything ask me so आजको लागि चाहिँ हामीले के पढ्छौ भनेर हिजो मैले भनेको थिए भने राइट हामीले हिजो पाँचवटा ल पनि पढेको थियो ल एडिसन ल अफ इन्टिजर्स जहाँ चाहिँ हामीले इन्टिजर्सहरु एड गर्दा कस्तो चाहिँ लहरु युज हुन्छ कस्तो प्रपर्टिजहरु युज हुन्छ भनेर पढेको थियो नाउ the thing that I'm going to teach you is very much important so I want everyone's attention here la if I have your attention if you are ready to learn please send me the like button so I can move forward right guys okay Ayush is ready Angela Vikas is ready okay Nikesh is ready okay others guys if you are hearing me send me the like button soon so I can start the class okay Hariam is ready nice Sumnima and Sneha are ready Karuna is ready Karan Urmila and yes Karan and Urmila guys are you there all right okay Karan yes sir all right okay what's screen हेर्नुस् ल त सबैजनाले रुल्स अफ साइन नम्बर यो तपाईलाई किन इम्पोर्टेन्ट छ भने अब तपाईहरुले जुन पनि जति पनि क्वेशनहरु सल्भ गर्नुहुन्छ इन अपकमिङ डेज रिगार्डिङ रिलेटिङ टु म्याथ्स दिस साइन्स यो रुल्सहरु तपाईलाई युज हुन्छ है त यो रुल्सहरु अनफर्चुनेटली हाम्रो बुक्समा छैन तर हामीले बुझ्नु चाहिँ पर्छ सो आई प्रिपेयर दिस सर्ट रुल फर यु गाइज सो तपाईहरुलाई अगाडि सिम्प्लिफाई गरेर अरु जुनै पनि म्याथ्स रिलेटेड क्वेशन गरेर इम्पोर्टेन्ट हुन्छ है त So the first rule is addition rules and addition rules अनुसारले चाहिँ के भन्छ let's see है त guys okay according to the addition rules the हाम्रो first मा के छ positive and positive number is positive भनेको if we add two positive numbers the result will be positive for example +2 + 1 भनेको कति हो that is 1 + 2 or 2 + 1 भने एउटै कुरा हो है +2 + 1 भनेको +3 हुन्छ रे भनेको positive number plus positive number is or equals to another positive number यदि कुनै दुईटा positive number जोड्यो भने we get a positive number भनेको के हो अरु प्लस साइन है त okay now another thing है त negative number plus negative number equals to negative number तर हाम्रो we add है त त्यसले भन्न खोजेको के हो त -3 - 5 भनेको के हो रे -8 हो रे हामीले के गर्यो भने we added two numbers 3 + 5 is 8 right but what we did is keep the sign negative as it was है हामीले कुनै दुईटा नेगेटिभ नम्बर जोड्यो भने के हुने रहेछ त हामीले कुनै दुईटा नेगेटिभ नम्बर एड गर्यो भने त्यो दुईटा नेगेटिभ नम्बर एड हुने रहेछ तर साइन चाहिँ के हुन्छ नेगेटिभै हुने रहेछ है त I will say it again है त हाम्रो नेगेटिभ नम्बर -3 and another negative number that is -5 हामी यदि त्यो दुईटालाई जोड्नु पर्यो भने वा हामीले क्याल्कुलेट गर्नु पर्यो भने what we do we add those both numbers है दुईटा बोथ नम्बर एड गर्छौ अनि त्यसपछि साइन चाहिँ के राख्छौ नेगेटिभ राख्छौ सो माइनस प्लस माइनस इज माइनस बट द हामी के रे हाम्रो क्याल्कुलेसन के हुन्छ एडिसन हुन्छ ओके अनि हाम्रो छ अर्को नेगेटिभ नम्बर चाहिँ त सो गिभ मी सेकेन्ड अलराइट हाम्रो के छ भने अर्को कुनै पोजिटिभ नम्बर प्लस नेगेटिभ नम्बर जोड्यो भने के हुन्छ रे हाम्रो नेगेटिभ हुन्छ हाम्रो भन्नाले कुनै पोजिटिभ नम्बर र नेगेटिभ नम्बर हामीले जोड्न खोज्यो भने के हुन्छ त्यो सबट्र्याक्ट हुन्छ तर हाम्रो साइन चाहिँ जुन चाहिँ ठुलो छ त्यसकै साइन बस्छ रे लेट मी टेक एक्जाम्पल देखाउँछु ल हेर्नुस् ल त 2 - 10 2 - 10 भने हामीले सिम्पली थाहा छ कि त्यो कति हुन्छ -8 हुन्छ हैन -8 किन हुन्छ त खै म देखाउँछु
Alright. 2 minus 10 भने तपाईको अस्ति नै पढ्न दिएको छैन हो त्यसमा ठुलो गुरु हो Alright. 2 minus 10 भने के हुन्छ minus 8 हुन्छ हैन तर अब यो माइनस कहाँबाट आयो भने सोध्नु हुन सक्छ हैन हाम्रो युजुअली हामीलाई थाहा छ कि 10 minus 2 भनेको 8 हुन्छ भनेर हैन who did it down do it है अगेन ओके 2 minus 10 भनेको हाम्रो युजुअली हामीले 10 minus 2 गरे भए 8 हुन्थ्यो तर यहाँ के छ कुन चाहिँ साइन चाहिँ ग्रेटर छ है त हाम्रो 10 ठुलो कि 2 ठुलो obviously हाम्रो 10 ठुलो हुन्छ हैन युजुअली नम्बरकोमा अनि व्हाट डज दिस 10 consist of हामीले 10 केमा कन्सिस्ट छ त डोन्ट डु दैट whoever is doing है 10 मा के छ त माइनस छ नि त हैन 10 have माइनस साइन हैन 2 have प्लस साइन हैन सो व्हाट ह्यापेन्स इज हामीले 8 ले के फाइन्ड गर्छ हामीले माइनस फाइन्ड गर्छ हामीले यदि कुनै पोजिटिभ र नेगेटिभ नम्बर जोड्यो भने इट विल अलवेज गो टु सबट्र्याक्ट है सबट्र्याक्ट गर्नुपर्छ तर साइन चाहिँ जुन चाहिँ नम्बरमा ठुलो साइन छ हैन त्यही नम्बर चाहिँ हाम्रो स्टेज हियर है whoever is doing that please don't do it है म त्यसले के खाने छ राइट अर्को एक्जाम्पल हेर्नुस् ल त हामीले यहाँ दिएको छ -14 and +16 अब यहाँ 14 ठुलो हो कि 16 ठुलो हो अफकोर्स 16 ठुलो हो नि हैन सो 16 सँग कुन साइन छ प्लस साइन छ सो हाम्रो के हुने भयो फर्स्टमा प्लस आउने भयो व्हाट इज 16 - 14 दैट इज 2 2 सो के भयो हाम्रो पोजिटिभ साइन आयो ओके आई जस्ट एक्सप्लेन 3 रुल्स अफ एडिसन साइन यसमा कसलाई के प्रब्लम छ यु क्यान से Yes, Prabhat, any problem? No, sir. All right. कसलाई के प्रब्लम छ मैले भर्खर पढाएको कुरामा No, sir. Okay, I will move forward. म एक्चुअली फेरि सर रिभाइज गरिदिन्छु इफ वी एड टु पोजिटिभ नम्बर्स पोजिटिभ प्लस पोजिटिभ नम्बर इक्वल्स टु पोजिटिभ नम्बर त्यो एन्सर नै पोजिटिभ हुन्छ हामीले क्याल्कुलेसन पनि एडिसन गर्छौँ है त इफ वी एड टु नेगेटिभ नम्बर्स नेगेटिभ एन्ड नेगेटिभ नम्बर्स वी एड त्यो दुईटा नम्बरलाई एड गर्छौँ तर हामी साइन कुन राख्छौँ सबट्र्याक्ट राख्छौँ इफ वी एड one पोजिटिभ नम्बर एन्ड one नेगेटिभ नम्बर हामीले के काम गर्छौँ हामीले जहिले पनि त्यसलाई सबट्र्याक्टै गर्छौँ तर वी किप द साइन जुन चाहिँ ठुलो नम्बर छ त्यसमा जुन साइन छ हामीले त्यही साइन युज गर्छौँ है त लेट मी मुभ अन टु अनदर स्लाइड है त Okay, rule of sign number and that's subtraction rule. Subtract गर्न चाहिँ कस्तो रुल छ त हेरौँ ल त if we have to subtract 8 let me read it अहिले फर्स्टको लागि change all subtraction to addition and check the opposite signs of the following numbers then follow the addition rules हाम्रो एडिसन रुल बुझ्नु भयो भने सब्ट्र्याक्सन रुल त्यति धेरै गाह्रो छैन है त now before teaching you this when I let me just हाम्रो यहाँ के छ भने फर्स्टको रुलमै के छ भने हाम्रो देयर आर सबट्र्याक्टिङ टु नेगेटिभ नम्बर्स भनेको छ हैन हामीले कुनै दुईटा नेगेटिभ नम्बरलाई सबट्र्याक्ट गर्नु पर्यो भने के हुन्छ हाम्रो एडिसनको रुल जस्तै हुन्छ दैट इज लाइक दुईटा नेगेटिभ नम्बरलाई एड गरे जस्तै हुन्छ है इज -7 -9 भने के हो त हामीले एड गर्छौँ तर साइन चाहिँ के हुन्छ माइनसै हुन्छ हामीले त्यो अगाडि हामी एडिसन रुलको सेकेन्ड नम्बरमा पनि पढाएको थियो हैन अनि त्यसपछि यदि इफ वी ह्याभ जस्तै 2 नेगेटिभ नम्बर यो भनेको कस्तो भयो भने 1 नेगेटिभ 1 पोजिटिभ नम्बर भयो हैन सिन्स यो सबट्र्याक्ट छ नि त हैन यो सबट्र्याक्ट भएको कारणले चाहिँ हामीले यो 9 लाई पनि के भयो सबट्र्याक्ट बनाइदिनु भयो यो पढाउनु भन्दा अगाडि म तपाईलाई एउटा मल्टिप्लिकेसन रुल पढाउन अलिकति सजिलो हुन्छ लाग्यो मलाई लेट मी मुभ अन टु मल्टिप्लिकेसन एन्ड आई विल कम ब्याक टु दिस है त ओके खै मल्टिप्लिकेसन ओके त्यो मल्टिप्लिकेसन रुलमा चाहिँ कस्तो छ भने हैन I'll just show you guys. This is very easy. Just look at it. हाम्रो यो मल्टिप्लिकेसन छ यो डिभिजन छ हैन यदि कुनै पोजिटिभ नम्बर छ नि दुईटा पोजिटिभ नम्बरमा लाई हामीले मल्टिप्लाई वा डिवाइड गर्नु पर्यो भने वी गेट द पोजिटिभ नम्बर है त जस्तै हामीले +2 इन्टु +2 गर्यो भने के हुन्छ +4 भन्ने हुन्छ 2 2 4 एन्ड यो साइन के हुन्छ प्लस प्लस मल्टिप्लाई भयो भने वी गेट प्लस है के बुझ्नु पर्यो भने प्लस इन्टु प्लस वा प्लस डिवाइड बाइ प्लस इज अलवेज प्लस है जस्तै 4 लाई डिवाइड बाइ 2 भनेको +2 डिवाइड बाइ +4 डिवाइड बाइ +2 गर्यो भने हाम्रो के हुन्छ
+2 नै आन्सर आउँछ what we have to know here is if multiplication or division of any two positive numbers is done we get what हामीले पोजिटिभ नम्बर नै पाउँछौँ है हामी पोजिटिभ नम्बर नै पाउँछौँ त्यो भने बुझ्नु पर्छ ओके नाउ yes Sir. yes Angela yes Sir, negative into positive and positive into negative गरे भने नि आन्सर सेमै हो एउटै हो कुरा तलको त कुन चाहिँ Angela which नेगेटिभ इन्टु पोजिटिभ र पोजिटिभ इन्टु नेगेटिभ गरे नै एउटै हो रुल चाहिँ त्यो पक्नुहोस् ल म त्यसमा पुगेको छैन म एकचोटि भन्छु ल गिभ मी अ सेकेन्ड है Angela म यो पहिला तीनटा रुल एक्सप्लेन गर्छु अनि म तपाईको एन्सरमा आउँछु ल त नेगेटिभ हाम्रो एउटा कुनै एउटा नेगेटिभ नम्बर छ अरे अनि अर्को नेगेटिभ नम्बर छ अरे हामीले पोजिटिभ जोड्यो वा मल्टिप्लिकेसन वा डिभिजन गर्यो भने हामीले पोजिटिभ नम्बर पाउँछ भनेर भर्खर गरे हैन व्हाट इफ वी हामीले नेगेटिभ नम्बरलाई मल्टिप्लाई वा के रे हामीले डिभाइड गर्यो भने हामीले पोजिटिभ नम्बर पाउँछौँ यहाँ चाहिँ कस्तो हुन्छ भने इफ वी माइनस र माइनसलाई मल्टिप्लाई गर्यो भने के हुन्छ हामीले प्लस पाउँछौँ रे हामीले प्लस र प्लसलाई मल्टिप्लाई गर्यो भने के भन्छ प्लस पाउँछौँ सो इफ वी हुन्छ नि कुनै दुईटा नेगेटिभ नम्बरलाई हामीले मल्टिप्लाई वा डिभिजन गर्यो भने के पाउँछ हामीले पोजिटिभ नम्बर पाउँछौँ यो कुरा याद राख्नुहोस् कि पोजिटिभ नम्बर र पोजिटिभ नम्बर हामीले मल्टिप्लाई वा डिभिजन गर्यो भने वी गेट पोजिटिभ नम्बर इफ वी मल्टिप्लाई नेगेटिभ नम्बर इन्टु नेगेटिभ नम्बर वा डिभाइड नेगेटिभ नम्बर इन्टु नेगेटिभ नम्बर वी गेट अ पोजिटिभ नम्बर है त सो लास्ट रुल छ एउटा द्याट यु निड टु अन्डरस्ट्यान्ड द्याट इज कुनै नेगेटिभ नम्बर र पोजिटिभ नम्बर मल्टिप्लाई गर्यो भने हामीले के गर्छौँ नेगेटिभ नम्बर पाउँछौँ वा कुनै नेगेटिभ नम्बर र पोजिटिभ नम्बर डिभाइड गर्यो भने हामीले के पाउँछौँ नेगेटिभ नम्बर पाउँछौँ है त एक्जाम्पलको लागि जस्तै -2 इन्टु 1 + 1 गर्यो भने कति पाउँछ हामीले -2 हुन्छ है साइनको यो मल्टिप्लिकेसनमा अब मल्टिप्लिकेसन भन्नाले मल्टिप्लिकेसन साइन नै सबै हुन्छ भन्ने छैन है त नाउ आई विल गो ब्याक टु सब्ट्र्याक्सन रुल ल गिभ मी सेकेन्ड एन्जेला आई विल कम ब्याक टु यो क्वेसन अब यहाँ हेर्नुहोस् ल त सिन्स हाम्रो यहाँ ब्र्याकेट छ यसमा ब्र्याकेट छ नि सो हाम्रो के हुन्छ भने यो ब्र्याकेटको बिचमा पनि एउटा मल्टिप्लाई साइन हुन्छ भनेर हामीले एज्युम गर्नुपर्छ सो द्याट मिन्स कि माइनस इन्टु +9 भने कति हो हामीले सिन्स यहाँ केही पनि छैन भने वी क्यान एज्युम इट इज 1 है सो -9 इन्टु +9 इन्टु -1 भनेको के हुन्छ हाम्रो -9 हुन्छ ल गाइस बिकज हाम्रो मल्टिप्लिकेसन रुलले के भन्छ भने इफ वी मल्टिप्लाई one positive and one negative number we get what negative number है अनि पोजिटिभ र नेगेटिभ साइन यदि मल्टिप्लाई गर्यो भने हामी के पाउँछौँ नेगेटिभ साइन पाउँछौँ सिमिलरली गोज फर दिस हाम्रो यदि कुनै पनि हेर्नुहोस् ल त यहाँ के छ माइनस छ अनि ब्र्याकेट छ -10 छ हैन सो व्हाट इज दिस -1 इन्टु -10 भनेको कति हुन्छ त्यो भनेको +10 हुन्छ किन +10 हुन्छ भने इफ वी मल्टिप्लाई टु नेगेटिभ नम्बर्स वी गेट अ पोजिटिभ नम्बर्स दैट इज प्लस है त सो आज हामीले यति रुलहरु पढ्यौ कसलाई के कता प्रब्लम छ एन्जेला क्यान यु रिपिट योर क्वेशन वन मोर टाइम सो आई क्यान हुन्छ नि फेरि एकचोटि भनिदिन्छु म तपाईलाई सर मैले भनेको चाहिँ तपाईले नेगेटिभ इन्टु पोजिटिभ नेगेटिभ हुन्छ भन्नुभयो है अनि पोजिटिभ इन्टु नेगेटिभ पनि त्यही हुन्छ कि पोजिटिभै हुन्छ त्यो भनेको गुड क्वेशन हैन त्यो हाम्रो एउटै कुरा हुन्छ ल हामी नो म्याटर यो नेगेटिभ अगाडि होस् कि पछाडी होस् हैन हाम्रो नेगेटिभ इन्टु पोजिटिभ पनि एउटै कुरा हो हैन अनि पोजिटिभ इन्टु नेगेटिभ पनि एउटै कुरा हो ल सो दे बोथ आर द सेम हुन्छ के हुन्छ त्यो नेगेटिभ हुन्छ है त I mean multiplication division एउटै कुरा हो अगाडि पछाडी it doesn't matter okay Angela did you get the answer that you were searching for बुझ्नु ओके आजको रुलहरु म के गरे भने म एकचोटी सरर र फेरि रिभाइज गरिदिन्छु सो एभ्रीवन प्लिज गिभ इट अटेन्सन हियर है त रुल अफ साइन नम्बरमा हामीले एडिसन रुलमा के पढाइछ भने तीनटा कुरा पढाइछौ त्यो छवटा कुरा याद राख्नुपर्ने कुरा तपाईहरुले के हो भने if we add positive and positive number we get another positive number for example +2 + 1 is +3 because they both are positive number हामी एन्सर पनि के आयो पोजिटिभ आयो है त if we add two negative numbers we get what we get negative number नै तर हामीले एडिसन गर्छौं फर एक्जाम्पल -3 + -5 is -8 भन्ने कुरा हुन्छ ल त -3 + -5 is -8 हुन्छ हैन हामी एडिसन गरेछौं तर साइन स्टिल रिमेन्स नेगेटिभ दैट इज माइनस है त अर्को कुरा छ इफ वी एड नेगेटिभ एन्ड पोजिटिभ नम्बर हामीले सब्ट्र्याक्ट गर्छौं अनि साइन चाहिँ जुन चाहिँ ठुलो छ त्यही कुरा गर्छौं फर एक्जाम्पल
2 plus minus 10 is minus 8. Minus 8 कसरी आयो भने since this 10 हाम्रो 10 चाहिँ ठुलो छ 2 भन्दा हैन, so this 10 have minus sign, we keep minus at the answer. हाम्रो रिजल्टमा जे छ त्यो माइनस राख्छौं है त. Now let me move on to subtraction rule. हैन, subtraction rule मा पनि एडिसन को बुझ्नु भयो भने एडिसन र मल्टिप्लिकेसन बुझ्नु भयो भने सजिलो छ. So let's not focus here, let's focus here चाहिँ है त. मल्टिप्लिकेसन रुल मा चाहिँ के भन्छ रे भने if we multiply two positive numbers, right? If we multiply two positive numbers or divide two positive numbers, the answer will be positive है त. Example दिएको छ plus 10 divided by plus 2 is plus 5 because दुईटा positive numbers हो त्यसलाई divide गर्यो भने positive पाउँछ. If we multiply plus 2 into plus 1, that is two positive number multiplying each other, we get what? Plus 2 नै पाउँछौं किन त्यो भनेको positive number हो. If we now multiply two negative numbers, we get positive numbers. For example, minus 4 into minus 2 भन्यो भने कति हुन्छ? That is minus 8 हुँदैन हैन, के हुन्छ? Plus 8 हुन्छ because two multiplying two positive negative numbers give us a positive outcome हैन. So the next thing that we have is multiplying one negative and one positive number. One negative र one positive number multiply हुने बित्तिकै हामीले के पाउँछौं? नेगेटिभ नम्बर पाउँछौं है त. भनेको चाहिँ हाम्रो जस्तै plus 18 divided by minus 2 गर्यो भने के हुन्छ? त्यो हाम्रो minus 9 भन्ने आन्सर आउँछ है त. सो हामीले कुनै एउटा नेगेटिभ र एउटा पोजिटिभ नम्बरलाई हामीले मल्टिप्लाई गर्यो वा डिवाइड गर्यो भने we get a negative number. Okay, now guys, अनि सबट्र्याक्सन रुलको लागि चाहिँ एडिसन र मल्टिप्लिकेसन बुझ्नु भयो नि it will be enough for you. So you have to यो 6 वटा रुल चाहिँ कन्फर्म गर्नुपर्छ. एडिसन र मल्टिप्लिकेसन चाहिँ तपाईहरु सबैजनाले कन्फर्म हुनुपर्छ. सो मेक नोट्स, आज यो नोट्स बनाउनुस् अनि सबमिट कपी आजको लागि. यस सर, यस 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 एन्जिला. उर्मिलालाई इन गराउनु रे. उर्मिलालाई इन त गरिसके त अघि नै लाग्यो. Alright guys, कसैलाई के प्रब्लम छ भने you can ask, this time is now. So thank you भिडियोमा चाहिँ यतिको लागि.